नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। अनि आज चाहिँ हामी चाहिँ इथिकल ह्याकिङ र साइबर सिक्युरिटी अवेरनेसको पार्ट वानको भिडियोमा छौँ, जुन चाहिँ हामीलाई नेपाल अनलाइन स्कुलले ल्याइदिएको छ। सो आज चाहिँ हामी ह्याकिङको सुरुवात गर्न जाँदैछौँ पार्ट वानबाट। अनि आजको एउटा स्टेटमेन्ट लेखेको छु मैले हजुरहरूलाई मोटिभेट गर्न, होइन? सो त्यसमा चाहिँ के भनेको छ भने, इदर यु विन अर यु लर्न। हजुरहरू कहिले नै हार्नुहुन्न, कि त जित्नुहुन्छ कि त केही सिक्नुहुन्छ, होइन? सो हामीले चाहिँ पढ्न कहिले पनि छोड्नु हुँदैन, लाइक सिकिरहनुपर्छ। सो अब आजको सेसन चाहिँ हामी सुरु गर्छौँ। र आजको सेसनमा चाहिँ हामी के टपिकलाई कभर गर्छौँ त्यो हेरौँ, होइन? सुरुमा चाहिँ हामी वाट इज ह्याकिङ, के हो ह्याकिङ भनेको, वार ह्याकर्स को हुन्, ह्याकर्स भनेको के हुन्छ, तिनीहरूको टाइप कस्तो कस्तो खालको ह्याकरहरू हुन्छ, होइन? अनिपछि के ह्याकिङ इलिगल मात्र हो त भनेर एउटा क्वेसनको हो, त्यो एन्सरको पनि हामी कभर गर्छौँ। सो सुरु गरौँ है त आजको यो भिडियोलाई। ल अब आउँ हामी हाम्रो फर्स्ट क्वेसनमा। सो जुन चाहिँ वाट इज ह्याकिङ भनेर छ। सो ह्याकिङ भनेको चाहिँ हाम्रो ह्याकरले चाहिँ, होइन, अनअथोराइज्ड नदिएको, लाइक गर्न नहुने, जुन चाहिँ डाटा चाहिँ त्यसले पाउन नहुने हो, त्यो डाटामा चाहिँ अनअथोराइज्ड एक्सेस टु डाटा अफ सम सिस्टम, अथवा उसले चाहिँ अनअथोराइज एक्सेस पाउँछ कुनै सिस्टममा जुन चाहिँ त्यसले पाउन नहुने थियो, जुन त्यसको लागि बनाइएको होइन। सो त्यसलाई चाहिँ उसले एक्सेस गर्यो भने चाहिँ त्यसलाई चाहिँ ह्याकिङ भनिन्छ। सो ह्याकिङको एउटा एक्ज्याक्ट डेफिनेसन चाहिँ छैन। सो सबैले ह्याकिङलाई आफूले जसरी बुझेको छन् हो त्यसरी बुझाउँछन्। हजुरहरूले पनि बिस्तारै पढ्दै गएपछि ह्याकिङलाई आफ्नै तरिकामा डिफाइन गर्न सक्नु हुनेछ। अनि त्यसपछि चाहिँ अब हामी हु आर ह्याकर्स भन्ने कुरामा, हु आर ह्याकर्स, होइन? अब ह्याकर्स को हुन् त? ह्याकर्स भनेको लाइक सधैँ त्यो हुडी लाएर अनि कम्प्युटर अगाडि बसिरहने मान्छे हजुरले फिल्ममा देखेको हो, त्यस्तो होइन। ह्याकर भनेको नि हामीहरू जस्तै नर्मल मान्छे हो, जोसँग चाहिँ अलिअलि हामीभन्दा धेरै स्किल्स र कम्प्युटरको नलेज हुन्छ। सो अब वार ह्याकर्समा अझै डिपली जाम, होइन? जसले चाहिँ ह्याकिङ गर्छन् इदर फर गुड प्रपोज, इदर गुडको लागि अर इदर ब्याडको लागि, होइन? इदर गुड अर ब्याड, जसले चाहिँ ह्याकिङ गर्छ, जसले चाहिँ अनअथोराइज्ड एक्सेस लिन्छ डाटा सिस्टममा गुड प्रपोज अर ब्याड प्रपोजको लागि, त्यसलाई चाहिँ तिनीहरूलाई चाहिँ ह्याकर भनिन्छ। लाइक मैले गुड प्रपोज भन्नालाई चाहिँ, गुड प्रपोजमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अथोराइज्ड एक्सेस, लाइक कम्पनीले नै आएर हाम्रो सिस्टमलाई चेक गर्दै, होइन, हाम्रो सिस्टममा केही भल्नरेबिलिटी छ कि, होइन, कसैले ह्याक गरिदिन सक्छ कि भनेर बोलाएर ह्याक गर्न लायो भने चाहिँ त्यसलाई चाहिँ हामी गुड प्रपोज भन्छौँ। सो अब चाहिँ हाम्रो नेक्स्ट चाहिँ, वाट आर टाइप्स अफ ह्याकर, TYPES, टाइप्स अफ ह्याकर। सो हाम्रो सुरुमा चाहिँ आउँछन् नम्बर वानमा ब्ल्याक ह्याट ह्याकर्स, होइन त? ल सो को हुन् त ब्ल्याक ह्याट ह्याकर्स भनेको? सो ब्ल्याक ह्याट ह्याकर्स भनेको चाहिँ त्यस्तो ह्याकरहरू जसले चाहिँ पैसाको लागि अर्काको सिस्टमलाई ह्याक गर्ने र अर्काको सिस्टमलाई बिगारिदिने गर्छन्, तिनीहरूलाई चाहिँ हामी ब्ल्याक ह्याट ह्याकर्स भन्छौँ। तिनीहरूले चाहिँ नराम्रो कामको लागि ह्याक गर्छ, अरूलाई दुःख दिनको लागि, अथवा फर मनी, इलिगल्ली है, मनीको लागि भन्दा पनि इलिगल्ली जसले ह्याक गर्छ त्यसलाई चाहिँ हामी ब्ल्याक ह्याट ह्याकर्स भन्छौँ। सो यसपछि चाहिँ हाम्रो सेकेन्ड नम्बरमा आउँछन् व्हाइट ह्याट ह्याकर्स। सो व्हाइट ह्याट ह्याकर्स भनेको चाहिँ कस्तो भन्दाखेरि, जसले चाहिँ लाइक गुड प्रपोजको लागि ह्याक गर्छ, जस्तै कि कम्पनीको सेक्युरिटी बढाउनको लागि, कम्पनीलाई अझै सिक्योर बनाउनको लागि, इम्प्रुभ गर्छ कम्पनीको सेक्युरिटीलाई इम्प्रुभ गर्नको लागि चाहिँ व्हाइट ह्याट ह्याकरहरूलाई चाहिँ हायर गरिन्छ, होइन? तिनीहरूले चाहिँ डिफ्रेन्ट काइन्ड अफ जुन चाहिँ चिज चाहिँ ब्ल्याक ह्याट ह्याकरले गर्न ला हुन्छ, सो त्योभन्दा पहिल्यै ब्ल्याक ह्याट ह्याकरले
केही गर्नुभन्दा पहिल्यै त्यसलाई चाहिँ यिनीहरूले थाहा पाएर चाहिँ त्यसलाई चाहिँ सेफ पारिदिन्छ। सो द्याट त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि ब्ल्याक अट्याकरले चाहिँ त्यसलाई ह्याक गरेर कम्पनीलाई कुनै पनि नुकसान गराउन सक्दैन, होइन, कम्पनी सेफ हुन्छ अनि कम्पनीको डाटा सेफ हुन्छ, कस्टमर सेफ हुन्छ भन्नाले हामी सेफ हुन्छौँ, होइन। सो अब हाम्रो थर्ड नम्बरमा आउँछ ग्रे ह्याट ह्याकर्स। सो ग्रे ह्याट ह्याकर्स भनेको चाहिँ के हो, लाइक हामीले सुरुमा के पढ्यौँ, सुरुमा हामीले ब्ल्याक ह्याट ह्याकर्स पढ्यौँ, होइन, सेकेन्डमा व्हाइट ह्याट ह्याकर्स पढ्यौँ, अब थर्डमा चाहिँ ग्रे ह्याट ह्याकर, लाइक ब्ल्याक प्लस व्हाइट भयो भने के हुन्छ, ग्रे हुन्छ। त्यस्तै ग्रे ह्याट ह्याकर्स भनेको चाहिँ कहिलेकाहीँ तिनीहरूले नराम्रो काम पनि गर्छन्, होइन, नराम्रो काम पनि गर्छौँ, लाइक इलिगल वर्क, अनि कहिलेकाहीँ चाहिँ तिनीहरूले राम्रो काम पनि गर्छन्, होइन, राम्रो काम पनि गर्छन्। सो यिनीहरूले चाहिँ कस्तो भन्दाखेरि रमाइलोको लागि नै ह्याकिङ गर्छन् भनेर कसैले भन्छन्, फर फन, जस्ट फर फन, होइन त, लाइक कम्पनीको सेक्युरिटी उडाइदियो अनि किन भन्दाखेरि पैसाको लागि नै होइन, उनले लाइक त्यस्तो बग छ भनेर कम्पनीलाई एक्सप्लेन गरेको भए उसले केही मनी पाउँथ्यो, होइन त। सो त्यो गर्नुको साटो उसले चाहिँ ह्याक गरिदिएछ किन बिना कुनै मतलबले, के जस्ट फर फन, हो त्यस्तोलाई चाहिँ हामी ग्रे ह्याट ह्याकर भन्छौँ। सो अब थर्ड नम्बरमा चाहिँ म हजुरलाई एउटा अर्को ह्याकरको बारेमा भन्छु। सो त्यो चाहिँ हाम्रो हुन् स्क्रिप्ट, स्क्रिप्ट एकैछिन अलिकति साइज ठुलो बनाऊँ, स्क्रिप्ट किडी है, ओके। सो स्क्रिप्ट किडी भनेको चाहिँ कस्तो हो त, स्क्रिप्ट किडी भनेको चाहिँ लाइक आफैले टुल्स नबनाउने, टुल्स नबनाउने आफैले, होइन, सबै अर्काको टुल्स युज गर्ने, अनि पछि अर्काको टुल्स युज गरेर अनि लाइक भित्र प्रोसेस के भइरहेको छ पनि केही थाहा नहुने, केही पनि थाहा नपाउने, अनि पछि लाइक अर्काको टुल्स युज गरेर आफूले आफूलाई ह्याकर भन्दै हिँड्ने मान्छेहरूलाई चाहिँ के भनिन्छ, स्क्रिप्ट किडी। सो हामीलाई चाहिँ स्क्रिप्ट किडी हुनु छैन। खासमा भन्नुपर्दा चाहिँ लाइक यिनीहरू चाहिँ व्हाइट ह्याट ह्याकर र ब्ल्याक ह्याट ह्याकर्स अनि पछि ग्रे ह्याट ह्याकर्स चाहिँ कस्ता हुन्छन् भन्दाखेरि युजली हल्का एक्सपर्ट हुन्छन्, EXPERT एक्सपर्ट हुन्छन्, दे नो वाट दे आर डुइङ, तिनीहरूले के गरेर हुन्छन् तिनीहरूलाई थाहा हुन्छ, भने स्क्रिप्ट किडीलाई चाहिँ उसले आफैले के गरेर आफैलाई नै थाहा हुन्न, अर्काको टुल्स मात्र युज गर्ने हुन्छ। सो अब चाहिँ हाम्रो आजको सेसनको चाहिँ लास्ट क्वेसन जुन चाहिँ के थियो, इज इट इलिगल, इलिगल मात्र हुन्छ त ह्याकिङ भनेको, सो त्यस्तो चाहिँ हुँदैन ह्याकिङ, ह्याकिङमा पनि आजकल चाहिँ ठुलो स्कोप छ जब गर्नलाई, अथवा फर जब पनि स्कोप छ, होइन, बिजनेस गर्नलाई पनि स्कोप छ, ह्याकिङमा आजकल स्कोप चाहिँ एकदम हाई छ। सो डिफ्रेन्ट डिफ्रेन्ट कम्पनी जस्तै कि फेसबुक, गुगल, एकछिन है त, गुगल, माइक्रोसफ्ट, त्यस्ता, ओके, माइक्रोसफ्ट, SOFT, ओके, माइक्रोसफ्ट, हो त्यस्ता ठुल्ठुला कम्पनीहरूले लाइक बिग बिग टेक जाइन्ट्सहरूले पनि आजकल के गर्न थालेछन् भने, बिग टेक जाइन्ट्सले आजकल हाम्रो बग बाउन्टिज भन्ने प्रोग्रामहरू सुरु गर्न थालेको छन्। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि व्हाइट ह्याट ह्याकरहरूलाई ह्याकिङ गरेर उनीहरूको सिस्टममा लाइक भल्नरेबिलिटी अथवा कमी कमजोरी थाहा पाएर त्यसलाई चाहिँ मिटिगेट गर्नु, अथवा त्यसलाई चाहिँ पहिले सुरुमै ब्ल्याक ह्याट ह्याकरले थाहा पाउनुभन्दा पहिला व्हाइट ह्याट ह्याकरले थाहा पाएर हामीले त्यसलाई रिपोर्ट गऱ्यौँ भने चाहिँ के हुन्छ, वी गेट मनी, लाइक प्राइज पाउँछौँ क्या हामीले त्यसको लागि। सो यसरी चाहिँ ह्याकिङ चाहिँ लिगल्ली पनि गर्न सकिन्छ। सो ह्याकिङ लिगल्ली गर्ने म हजुरले दुई चारवटा प्लेटफर्मको नाम भनिदिन्छु अहिले,
एउटा चाहिँ हाम्रो ट्राई एक्मी हो, ट्राई एक्मी जहाँ चाहिँ हजुरले आफ्नो स्किल्स प्र्याक्टिस गर्न सक्नुहुन्छ, ह्याकिङ स्किल्स। अनि सेकेन्डमा हाम्रो ह्याक द बक्स भन्ने आउँछ। सो यसको सबैको लागि हामी पछि गर्नेछौँ अर्को सेसनहरूमा। सो पहिला ट्राई ह्याक्मी गरेर हजुरले केही एक्सपिरियन्स पाइसकेपछि चाहिँ हजुर ह्याक द बक्समा जान सक्नुहुन्छ। सो अरू चाहिँ हाम्रो ह्याकर वान र बक क्राउड। सो यसमा यिनीहरूमा चाहिँ हजुरले बक खोजेर पैसा पनि कमाउन सक्नुहुन्छ। सो ह्याकिङ चाहिँ हामीले के गर्न सक्छौँ, लिगल्ली पनि गर्न सक्छौँ। ह्याकर भन्ने बित्तिकै सधैँ नराम्रो चाहिँ हुँदैन। देयर आर गुड ह्याकर्स जसले चाहिँ हाम्रो साइबर स्पेसलाई चाहिँ सेफ बनाउन हेल्प गर्छन्। सो लास्टसम्म हेरिदिनु भएकोमा थ्याङ्क यू। पार्ट टू छिट्टै नै आउनेछ है, त्यतिखेरसम्मको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि पछि स्टे ट्युन फर नेक्स्ट भिडियो। सो आजको लागि चाहिँ यति नै। थ्याङ्क यू फर वाचिङ अप टु लास्ट। थ्याङ्क यू, थ्याङ्क यू भेरी मच।